गएर चेलीबेटीमाथि जुत्ता बराड्ने काम भयो, एकजनाको त दाँतै खुस्काएको रहेछ भने यो देशको आइजिपी के हेरेर बसेका छन्? यो देशको प्रधानमन्त्री कसका भेडा चढाउन गएका छन्? यो देशका गृहमन्त्री त अलिक संवेदनशील हुनुहुन्छ हुन्छ जस्तो लागिरहेको थियो मलाई, के गरेर बसिराख्नु भएको छ? मलाई भक्तपुरमा निषेध गर्ने भन्दै थियो फेरि महेश बस्नेतले, मैले के भने भक्तपुरमा मलाई निषेध गर्ने भने मेरो जग्गा जमिन किनिदेऊ भाइ, होइन भने तिम्रो दाम गएर म किनिदिन्छु, म किनिदिन्छु। कोही केटी छन् भने ल्याइदेऊ, तिनलाई म 5 करोडको घर किनेर राखिदिन्छु। मैले सिरक ओढेर टिकटक खेलेको होइन। र महेश बस्नेत भने मान्छे कस्ता मान्छे भन्नु नि, कसैले पनि पाहुना लिएर नजानुहोस् घरमा, मेरो के गल्ती? त्यहाँको आयोजक कमिटीलाई हाल्नु नि मुद्दा, मलाई किन हाल्नु? हो कि बजो अब। र त्यो के, त्यो राष्ट्रिय गान हिजो उनीहरूले सुने होइन? हरेक दिन प्रचण्डहरूले स्कुलमा गएको होइन राष्ट्रिय गान स्कुलमा क्लास लाग्नुभन्दा अगाडि? अनि त्यही राष्ट्रिय गानलाई त्यत्रो छिछिर दुर दुर गर्नुपर्छ? मैले यिनीहरूको प्रधानमन्त्रीमा आएको होइन, मैले यिनीहरूको देशमा आएको होइन। बाबा यिनीहरूलाई न्याय देऊ न, न्याय देऊ, सुकुम्बासी नमनाऊ। मैले अरू के मागेँ यिनीहरूसँग? ल दुर्गा प्रसाद तैँले धेर मागिस् भनेर चाहिँ मलाई एफिलिएसन दिन्छु भन्दै थिएँ, दिनु पर्दैन। मेरो ऋणको कुरा गर्दै थिएँ, मलाई लोक्याउनु पर्दैन। मेरो ऋणको विषयमा कुनै झोलेले बोल्नु पर्दैन, मैले तिर्न सकिनँ भने मेरो सम्पत्ति लिलाम गरेर लैजाओस्। पाउँछ पाउँछ। तर यहाँ त के भयो भने राति 11:59 चेलीहरू कस्तो स्थितिमा, कस्तो वस्त्रमा सुतेका हुन्छन्, त्यस्तो स्थितिमा गएर यिनीहरूले लात हान्न खोज्ने, बलात्कार गर्न खोज्ने, है कि होइन? र यी चेलीहरू आज हाम्रो घर लुटियो भनेर न्याय माग्न आउँदाखेरि मेरा हजुरबुवाका कमान्डमा रहेका युवा सङ्घ नाम गरेका झुन्डहरू अपराधीहरू, यिनीहरू त अराजक होइन नि, अपराधीहरू, यिनीहरूलाई त नामै छैन। गएर चेलीबेटीमाथि जुत्ता बराड्ने काम भयो, एकजनाको त दाँतै खुस्काएको रहेछ भने यो देशको आइजिपी के हेरेर बसेका छन्? यो देशको प्रधानमन्त्री कसका भेडा चढाउन गएका छन्? यो देशका गृहमन्त्री त अलिक संवेदनशील हुनुहुन्छ हुन्छ जस्तो लागिरहेको थियो मलाई, के गरेर बसिराख्नु भएको छ? के केपी ओली र महेश बस्नेतको राज हो यो? मैले सुन्दै थिएँ 3 दिन अगाडि दुर्गा प्रसादका कार्यक्रम नेपालमा गर्न दिँदै भनेर वृत्तान्तमा नि एमाले सकियो, मेची अञ्चलमा एमाले सकियो, 2 नम्बर प्रदेशमा एमाले सकियो, अब ललितपुर भक्तपुर र काठमाडौँ किर्तिपुरमा एमाले सकिँदैछ। दुर्गा प्रसाईले जहाँ पाइलो टेक्यो त्यो दुर्गा प्रसाईको ठाउँ बन्दैछ। यिनीहरूलाई हेक्का रहोस्, यिनीहरूलाई हेक्का रहोस्। र हामी के चाहन्छौँ भने लडाइँ चाहँदैनौँ, तर यिनीहरू लडाइँ गर्न चाहन्छन् भने हामी त्यो पनि तयार छौँ। पाहुना लिएर गयो भने, पाहुना लिएर गयो भने तपाईँहरूले के बुझ्नुहोस् भने तपाईँहरूको घरको अन्त्य होला, तपाईँहरूको घर बिग्रेला। उसका एउटा मात्रै होइनन्, तरेली काँडेले मात्रै होइनन्, अरू अरू काँडेले पनि छन्। सत्य कुरो बाहिर ल्याइदिने मान्छेलाई यी हाम्रो पत्रकार मित्रलाई लगेर अस्ति फेरि ए बाबा फिल्म आयो, यिनले पनि सेयर गरिदिन्छन्, के बिगारे, लगेर दुःख दिए। यसलाई कोही बोल्दैन फेरि, तर यिनलाई पनि अनुभव भयो क्या, जीवनमा जति ठक्कर खाइन्छ त्यति मान्छे बन्छ, त्यति अनुभव हुन्छ। त्यसले गर्दाखेरि अब यो तरेली करेलको काँडेको कुरो छोड्दिउँ। कुरा रह्यो के छ भन्दाखेरि, हिजो हाम्रा हजुरबुवाका कमान्डमा रहेका मान्छेहरूको हैसियत त देख्नुभयो नि 21 औं शताब्दीमा। गुन्डागर्दी गरेर देश चलाउँछु भन्ने यिनीहरूको सपना हो, पाखुरा र तिग्रा देखाएर देश चलाउँछु भन्ने हो भनेदेखि नि सिंहदरबारमा गएर बस्नु, त्यो राई लिएर देश चलाउनु कुरा बुझे होइन? अब गयो जमाना, अब जमाना गयो। माइती घरको कुरा गरेँ क्या यिनीहरूले, मलाई माइती घर मनै नपर्ने, मलाई माइती कहिल्यै जानु छैन भन्थेँ नि म, ल माइती गर्दा भएन। 3 कुने पहिल्यै रोजेछ,
ए बाबा हामीलाई तीन कुनेसँगको पनि मतलब होइन, हामी 147,159 वर्ग मिटर भित्रका नेपाल र नेपालीको कुरा गरिरहेका छौँ। हामीलाई जुन हिसाब किताबले यिनीहरूले लखेट्न खोजिया छन् नि, हिजो प्रचण्डले जनयुद्ध सुरु गर्दा पनि आर्मीले पुलिसले त्यसरी नै लखेट्थे, त्यो लखेटाइ मैले अनुभव गरेको छु, कुरा बुझ्नु भएन। त्यसले गर्दाखेरि अब हाम्रो लडाइँ भनेको हाम्रो यो अन्तर यो यो आन्दोलन होइन जनविद्रोह, जनताले गर्ने विद्रोहलाई जनविद्रोह भन्छन्। यो आन्दोलन होइन, आन्दोलन त के हुन्छ भन्दाखेरि नि एउटा नेता एउटा निश्चित मान्छे ठाउँमा पुग्नको लागि एउटा आफ्नो लागि गरेको हुन्छ आन्दोलन, तर यो जनताहरू ठाउँमा पुग्नको लागि जनताहरूले गर्ने विद्रोहलाई जनविद्रोह भन्छ। यो तपाईँको पेरिसमा पनि यही भएको थियो, तपाईँले 1812 अक्टोबर क्रान्ति जो लेनिनले सुरु गर्नुभएको थियो रसियामा, यही भएको थियो, जनताले गरेको र जनताको विद्रोह भएको थियो। र हामीलाई हाम्रो अग्रज सम्माननीय प्रधानमन्त्रीले धेरै झुक्याउनु भयो, केपी ओलीको त कुरै नगरौँ, ऊ त ढाँटाको किताबै हो, यदि कुनै ढाँटाको किताब किताब चाहिन्छ भने त्यहाँ गएर किनेर ल्याउँदा हुन्छ, किताबै हो। त्यसले गर्दाखेरि एउटा कुरो चाहिँ के देखियो भने अलिकति अहिले पनि भन्छु, केपी ओली र प्रचण्डलाई मैले बराबर शेरबहादुर देउपा आरजी देउपालाई बराबर भने हो नि, तर आजसम्म प्रचण्ड र नारायण काजीलाई पनि भने हो, तर आजसम्म नारायण काजी श्रेष्ठ दाईहरू प्रधानमन्त्रीहरूले आजसम्म केही भनेको छैन, कुरा बुझ्नु भने उहाँहरूमा अहिले पनि राजनीतिक संस्कार रहेछ। तर यसको यसो भनिराख्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने प्रचण्डले बोकेको हो कि दुर्गा प्रसादलाई, मलाई कसैले बोकेको छैन, मलाई अघि भन्नुभयो यो दुर्गा प्रसाईको अभियान हो भनेर, होइन, यो सर्वहारा वर्ग भुइँ मान्छे मजदुर किसान जोस के भन्छ तपाईँहरू यो गरी खाने वर्ग छ नि, तपाईँहरू क्यामेरा बोकेर हिँड्नु भएको छ नि, तपाईँहरूको आन्दोलन हो। खा त मिसन मिडिया चलाउने ठुल्ठुला बिग हाउसले हाम्रो समाचार लेख्छ, उनीहरू पुष्ट कमाइसकेका छन्, एउटा तप्का यस्तो छ त्यो पनि तिनीहरूसँगै मिलेको छ, रातो पार्टी भन्नेले के लेखेको छ थाहा छ, कोशी अञ्चलबाट जम्मा 200 मान्छे आउँछन् भनेर लेखेको छ। हिजो म आउँदाखेरि 300 जति मान्छे म आउँदाखेरि मैसँग आएका थिएँ, मसँग आएका थिएँ भनेपछि यिनीहरूले कस्तो भ्रम छर्छ। त्यसले गर्दाखेरि अब यस्ता मिसन मिडिया जसले चलाउँछ तिनीहरूको पनि यो अभियानसँगै अन्त्य हुन्छ, अन्त्य हुन्छ, नेताहरूको त अन्त्य हुन्छ हुन्छ, मिसन मिडिया चलाउनेहरूको पनि अन्त्य हुन्छ। र यसको अन्त्य युट्युबे भन्थ्यो नि युट्युबरले नै गर्छ, युट्युबर कुरा भन्नु भएन। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने तपाईँ निर्धक्कसँगले यो अभियानलाई साथ दिनुहोस्, हाम्रो नि यो लडाइँ जित्यौँ हामी बाँच्यौँ, यो लडाइँ हार्यौँ हामी मर्यौँ। किनभने तपाईँलाई म एउटा नजिकको देश सिक्किमको कुरा गर्छु, सिक्किमको भूगोल रह्यो, सिक्किमका नेपालका नेपालीहरू रह्यो, त्यहाँका जनता रहे, तर पहिचान रहेन। आज सबैभन्दा ठुलो घत उनीहरूलाई थाहा छ, अस्ति म त्यहाँ सम्मान गरेको थियो मलाई सिलगढीमा, त्यतिखेर उनीहरूले नि हाम्रो गोर्खालीको नेता चाहिँ दुर्गा प्रसाई नेपालमै जन्मेको रहेछ भनेर मलाई उनीहरूले भने त्यहाँ, र सारा नेपालीहरूको देशमा रहेका विदेशमा रहेका नेपालीहरूको आज हामीले नेतृत्व गर्नुपर्नेछ र हामीले अघि बढाउनु पर्नेछ। र मैले त्यहाँ भारतमा पनि सोधेँ नि त्यतिखेर, बा मैले पो यहाँ गलत बोलेँ कि भनेर उनीहरूलाई सोधेँ, भारतको नागरिक हुनुभएको छ तपाईँहरू, नेपाली हो कि भारतीय हो भन्दा हामी नेपाली नै हो भन्छौँ। मैले त्यही भएर पवन गोल्यानलाई के भनेको भने, ए गोल्यानजी, नेपालमा आएर नागरिकता किन्दैमा नेपाली हुँदैन, नेपाली हुनलाई त माटो तपाईँको जिन वंश कुलको कुरो हुन्छ, अमेरिकामा गएर ग्रिन कार्ड किन्दैमा अमेरिकन हुन्छ त, अमेरिकन नागरिक हुन्छ हुँदैन नि, हो मैले त्यही भनेको। त्यसले गर्दाखेरि गोल्यानजीहरूले अहिले धेरै लगानी गर्नुभएको छ अरे, हिजो मारवाडी समुदाय बसेर 25 करोड जति दिएको छ अरे, यो हाम्रो अभियान हाम्रो अभियानलाई दबाउनलाई, हामीसँग त पैसा छैन, तर आज दुर्गा प्रसाई एक्लै छैन, तपाईँको केही नहुँदा पनि
अढाई करोड भन्दा माथि दुर्गा प्रसाईहरू छन्। र म तपाईहरुलाई एउटा कुरा भन्छु, हिजो म मेरो 83 वर्षको आमा सँग माता दुर्गा को मूर्तिमा गएर कसम खाएर म के व्यवस्था बदल्छु कि जेल जान्छु कि म मर्छु भनेर म काठमाडौँ आएको। म मर्नला, म जेल जानला आएको। आज हिसाबले सुन्दा पनि हुन्छ, सम्माननीय प्रधानमन्त्रीले सुन्दा पनि हुन्छ, विपक्षी दलका नेताहरूले सुन्दा पनि हुन्छ। अब मलाई यहाँ अहिले केही नपारेर एउटा राष्ट्रिय गीतगानको विषयमा मुद्दा हालेछन् अस्ति जनकपुरमा नि। जनकपुरमा मलाई बोलाए, मुख्य अतिथि बनाए, अब राष्ट्रिय गान सुरु हुन्छ भने उठे, राष्ट्रिय गानको तयारी गरेको श्रीमाना गम्भीर नेपाली आए। मेरो के गल्ती? बजो धुन, मेरो के गल्ती? त्यहाँको आयोजक कमिटीलाई हाल्नु नि मुद्दा, मलाई किन हाल्नु? हो कि बजो अब। र त्यो के, त्यो राष्ट्रिय गान हिजो उनीहरूले सुने होइन, हरेक दिन प्रचण्डहरूले स्कुलमा गएको होइन, राष्ट्रिय गान स्कुलमा क्लास लाग्नुभन्दा अगाडि। अनि त्यही राष्ट्रिय गानलाई त्यत्रो छिछिर दुर दुर गर्नुपर्छ पर्छ? र गणतन्त्रमा अधिकार पनि त होला नि त। अब त्यस पछाडि हिजो लानमा फेरि कुरा आयो, राष्ट्रिय गानै नबजाउने। अब पाइन्छ नि त राष्ट्रिय गान सुन्निन भन्न पाइँदैन। अनि त्यहाँबाट चाहिँ गायत्री मन्त्र जपियो कि अब त्यसमा पनि मुद्दा हाल्दा हुन्छ नि त। राष्ट्रिय गान गाएन दुर्गा प्रसाईले, संविधानको उल्लङ्घन गर्यो। हो, संविधानको उल्लङ्घन गरेकै हो, चित्त बुझ्ने संविधानै छैन। हामीले गणतन्त्र ल्याउँदाखेरि यस्तो हुन्छ होला भनेर ल्याएको थियो, यिनीहरूलाई जबरजस्ती तिग्रे मूल होइन तिग्रे अनि त्यहाँबाट के अरे त्यो उसको पाखुरामा टाटु भका दुई चारजना ल्याएर मैला कुटेर अनि त्यहाँबाट हामीलाई पनि तर्साएर खाना पल्केको रहेछ। गयो त्यो जमाना, अब गयो, क्लियर हुँदा हुन्छ। दुर्गा प्रसाई काफी भयो कि भएन बाह्र दललाई? यत्तिकै हल्लिएको छ, किन हल्लिएका यिनीहरू थाहा छ? तपाईँहरूले बुझ्ने भएको छैन, 240 वर्षको एउटा जग थियो नि पृथ्वीनारायण शाहले खनेर ल्याएको त्यतिखेर, एउटा जग थियो, त्यो जग त यिनीहरूले भत्काए तर अर्को बनाउन सकेनन्, त्यही भएर हल्लिएको। त्यही भएर खोइ जग, खोइ प्रचण्डसँग के भिजन छ, केपी ओलीसँग के भिजन छ? अघि भन्नु भने हाम्रो साथीले युवा नभएका देशमा रेल ल्याउने, दमनमा माथि खोलाका डिलमा लगेर टावर बनाइदिने 22 तलाको, अनि त्यहाँका उहाँका कार्यकर्ता झोलेले के भन्छन् थाहा छ? केपी बाले देखेको त्यो सपना भनेर हाले आउँछ फेसबुकमा, अनि सही पनि एमाले मै पनि एमाले भनेर केही पत्रिकाहरू कुदिया छन् पत्रकारहरू, आमामामामा यस्तो कुदिया छन् साथीहरूले थाहा पाउँछ। पानी नभएका चाहिँ देशमा पानी त छ, समुद्र नभएका देशमा ल्याएर जहाज कुदाइदिने, जहाजको अफिस खोलेर सालको 7 अरब तलब भएको छ। हेर्नुहोस् तपाईँलाई म रेलको कहानी भन्ने जे तपाईँहरू बुझ्नु भएको छैन, रेल भनेको कुरो हो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 18 खर्ब रुपियाँ चाहिने रहेछ अहिले पटरी बनाउनलाई, सालको 7 अरब छुट्याउँदो रहेछ। यो हिसाब किताबले सालको 7 अरबले त नि 200 वर्ष लाग्ने रहेछ रेल लिएर आउनलाई, अनि 200 वर्ष यहाँ त अब 30 वर्ष पछाडि आकाशमा उड्ने जहाज हराएर हाइपर लुपबाट मान्छे अमेरिका जान खोज्ने, उहाँ दुबईबाट उहाँ भइसक्यो, 200 वर्ष पछाडि रेल ल्याउने कुरो गर्दैछन् केपी ओलीहरू, अनि त्यसका पछाडि हिँडेका छन् भडुवा नि। अनि हेलो, कहाँ हुनुहुन्छ? आउनुहोस् न यहाँ प्रेसमा बसौँ। बानी बिग्रियो झोलेहरूको, बिग्रियो बानी, पाहाडमा कोदो खान पाउँदैन थिए, यहाँ आएर 5 स्टार होटलमा बर्गर पिज्जा खाने, अर्कालाई लुट्ने बानी भएर यिनीहरूलाई जहाँ देखो त्यहाँ घोप्टो पारेर लात्ताले हान्दा हुन्छ है साथी हो, जहाँ देखो त्यहाँ घोप्टो पारेर लात्ताले हान्दा हुन्छ, केही फरक पर्दैन यो अपराधीहरूलाई लात्ताले हान्दाखेरि। यस्तो पनि अपराधी हुन्छ, चेलीबेटी ल यता आउँ त, यहाँ हेर्नुहोस् ल, आउनुहोस् यता आउनुहोस् न, केपी ओलीले यहाँ आउनुहोस् न आमा, केपी ओलीको श्रीमती राधिका साक्यलाई सम्झिन्छु म। राधिका साक्य राति सुतेका बेलामा नि उहाँहरू तपाईँहरूलाई हिजो बेलुका गरेको होइन उनीहरूले होइन, राधिका साक्य सम्झिनुहोस् केपी ओलीज्यू, मेरो हजुरबुवा तपाईँ के गर्नुहुन्छ उहाँ जस्तो मान्छेलाई त्यसो गर्दा, तपाईँका को नेतृत्वको युवा सङ्घले नि उहाँहरूलाई ला तानो होइन, उहाँको घर सकियो पार सकियो सुकुम्बासी हुनुभयो,
कम्युनिस्टका देशमा न्याय माग्न आउँदा के भयो भन्दाखेरि लात खानु भयो होइन, केपी ओलीबाटै पाउनु भयो, गयो यिनको कम्युनिस्टको सिद्धान्त। अब कसरी जानुहुन्छ हजुर पुरा गाउँमा कसरी जानुहुन्छ? झापामा मुख देखाउन सक्छन्? उहाँको त झापा मेची अञ्चल झापा त बेन, मलाई नसोधि नजाँदा हुन्छ केपी ओलीले? पर्मिसन पुलिससँग लिएर हुँदैन, मसँग हुनुपर्छ, मसँग। अब महेश बस्नेतलाई भक्तपुर छिर्न पनि मसँग पर्मिसन लिने म मनाइन्छु, भक्तपुर त्यो मैले मजाक गरेको होइन, म दुर्गा माताको भक्त हुँ, जे बोल्छु त्यो गर्छु, म मर्न आएको, मार्न पाउँछौ नि? मलाई पटक पटक पागल भन्थ्यो त्यो राई, हिजो बेलुका बेलुका आफै पागल भएर गएको होइन, त्यहाँ महिलालाई बलात्कार गर्न खोजेछ त्यसलाई पक्रेर ल्याउनु पर्छ कि पर्दैन? आज महिला आयोग, महिला आयोग कर्मी, महिला आयोग कि के भन्छ नि, के हेरेर बसेका छन्? महिला अधिकार कर्मी, मानव अधिकारवादी के हेरेर बसेका छ? पुलिस प्रशासन के हेरेर बसेका छ? यिनीहरूलाई यदि पक्रेर ल्याएर ठेगान लाउँछ भने लाउँछ, लाउँदैन भने तपाईँहरूले के गर्नुहुन्छ भन्नुहोस् त? तपाईँहरू नआत्तिनुहोस्, माइती नेपाल कहाँ गई? ती हाम्री कोइराला दिदी कहाँ छिन्? तपाईँलाई मैले भने नि हजुर बुवा तपाईँलाई शुभकामना छ, जाने बेलामा ल्याउने बेलामा पनि राम्रोसँगले ल्याइयो, अब जाने बेलामा पनि तपाईँलाई शुभकामना छ हजुर बुवालाई। यहाँ हेर्नुहोस् यो अनुहार, हेर्नुहोस् यो अनुहार, हेर्नुहोस् यो अनुहारले के खोजिरहेको छ? घर पनि छैन, जग्गा पनि छैन, श्रीमान पनि छैन, म सुकुम्बासी भएँ बाबा भनेर चाहिँ नि रोएर आज काठमाडौँ आएको छ। मैले यिनीहरूको प्रधानमन्त्रीमा आएको होइन, मैले यिनीहरूको देशमा आएको होइन, बाबा यिनीहरूलाई न्याय देऊ न, न्याय देऊ, सुकुम्बासी नमनाऊ। मैले अरू के मागेँ यिनीहरूसँग? ल दुर्गा प्रसाद तैँले धेर मागिस् भनेर चाहिँ मलाई एफिलिएसन दिन्छु भन्दै थिएँ, दिनु पर्दैन, मेरो ऋणको कुरा गर्दै थिएँ, मलाई लोक्याउनु पर्दैन, मेरो ऋणको विषयमा कुनै झोलेले बोल्नु पर्दैन, मैले तिर्न सकिनँ भने मेरो सम्पत्ति लिलाम गरेर लैजाओस्, पाउँछ पाउँछ कुरो बुझे होइन, तर यिनलाई त कमसेकम न्याय देऊ। अहिले पनि केपी ओलीलाई बुद्धि आउँछ भने भोलिको आन्दोलन रोकेर दुर्गा प्रसाई मेरो नाति मेरो बुद्धि आएन, तिन कुनै तँलाई दिन्छु, गर कार्यक्रम गर, तेरो साथमा म छु, यो लघुवित्त र सहकारीको ऋण मिना गराउनुपर्छ भनेर चाहिँ भन्नु पऱ्यो सम्माननीय प्रधानमन्त्रीले, भन्नु पऱ्यो सम्माननीय प्रधानमन्त्रीले, यदि कम्युनिस्टका नेता हुन् भने होइन, अब चन्द्र ढकाल होइन, मोतीलाल डुक्कड, तुलसीलाल अग्रवाल, अजय केरसुमा, दीपक मल्होत्रा, पवन कल्याणका पार्टनर हुन् यिनीहरू भनेदेखि यिनीहरूले केही गर्दैनन्, भोलिदेखि हामीलाई पेल्छन्, त्यति हो, यो उनीहरूकै कोर्टमा छ। र अर्कोपल्ट भोटाल माग्न जाँदा अब के भन्नुहुन्छ तपाईँहरू? मेरी बहिनी पनि कहिले कहिले केपीओलीलाई लिने एयरपोर्टमा पुगेको देख्थेँ, अब त जाँदैन होला नि बाबु, मै देख्नु भए अनि मै जान्थेँ हजुरबुवालाई चट्ट लिनलाई, म जस्तो मान्छे देख्नु। अहिले मैले बुझाएपछि नि भाइ, सबै पत्रकार मित्रहरूले पनि बुझे, सेलिब्रेटीहरूले पनि बुझे, आज किन घर घरमा दुर्गा मान्छ? ल एउटा काम गरौँ न, अहिले अहिले मध्यवर्ती चुनाव गरौँ, अहिले कार्यकारी प्रधानमन्त्री जनताले चुनेको बनाऊ, राज संस्था र हिन्दू राज्यको विषयमा नि यिनीहरूले ठुलो कुरा गरे, जनमत सङ्ग्रह गराउने दम छ यिनीहरूसँग, ल गराएर देखाउँ, गराएर देखाउँ त, यिनीहरूको एक भोट आउँदा नि मेरो 900 भोट आउँछ, कुरा बुझ्यो? यिनीहरूले पिएलेर बन्दुकका भरमा, अब पुलिस पनि हुँदैन अर्को वर्षसम्ममा, अस्ति 12,000 राजीनामा दिएछन्, अब 12,000-15,000 दिँदैछन्, यसमा पनि नि हिजो कुटाइ खानेमा 8 सिपाहीका बुढी छन्, सिपाहीका बुढी, पुलिसका बुढी, कुरो बुझ्यो होइन, सशस्त्रको बुढी पनि छन्। यो लघुवित्त सहकारीले त कसैलाई छोडेको छैन, एमाले किन खनिएको थाहा छ? एमालेको लगानी, एमाले हेर्नुहोस् कहाँ कहाँ एमाले,
सही पुनी एमाले गीत थियो नि लघुवित्तमा एमाले सहकारीमा एमाले फाइनान्समा एमाले बैंकमा एमाले भुटानी शरणार्थी नेपालीलाई भुटानी बनाएर पठाउने एमाले देशभरिका पुरुष खलिफामा एमाले ललिता नेपालीमा एमाले सुनमा एमाले बालवाटारमा विष्णु पौडेल छैन एमाले जग्गा ल्याएर छोराका नाममा पास गरे यहाँ ईश्वर पोखरेल एमाले एमालेमा एउटै पवित्र मान्छे भनेको नखाने मान्छे भनेको सुभाष नेमाङ हो कि भर गइसके सत्य मान्छेलाई सत्य भन्नुपर्छ नभए अरू यिनीहरूलाई राम्रा केटी देख्ने नहुने यी नेतालाई बुढा बुढा पनि नि यसो गरेर हात चलाइरहेको हुन्छ हामीलाई थाहा छैन यिनीहरूको हैसियत यिनीहरू यसै गर्नलाई तपाईँ हामीलाई बेकुप बनाएको रहेछ आज आँखा खोलिदिएको छ मैले त्यसले गर्दाखेरि त्यति मात्रै हो र भुटानी शरणार्थी नेपालीलाई भुटानी बनाएर सुन्नु चाहिँ कुरा बाहिर पठाएको छ अनि कारवाही गर्नलाई नारायण काजीलाई अघि बढ्दाखेरि गृहमन्त्री अघि बढ्दा संसदै अवरुद्ध गरिदियो भनेपछि सिधै डाका गरेको होइन यिनीहरूले डाका होइन यिनीहरू ए अर्को आइएनजिओमा एमाले एनजिओमा एमाले एमालेलाई त के पनि नदिनु अरे के पनि नल्याउनु अरे भनेर अस्ति भन्दै थियो एउटा साथीले के नदिनु अरे एमाले त्यस्तो पातकी रहेछन् यिनीहरू पातकी त्यसले गर्दाखेरि म के भन्छु भने यिनीहरू गलत ठाउँमा आएर ठोकियो टाइटेनिक नि गलत ठाउँमा आएर ठोकिँदा नि भाइ डुबेको थियो यिनीहरू गलत ठाउँमा आएर ठोकियो जहाँ कि यत्रो मलाई के भन्थ्यो नि हामी त सङ्गठन हौँ कुहिनो पाहाडसँग भन्थ्यो कि पहाड भनेको अजङ्गको पहाड दुर्गा प्रसाई हो सत्य हो दुर्गा प्रसाई भनेको गीता मेरो मार्गदर्शन हो यिनीहरू जस्तो छुट्टा बोल्ने मान्छे म होइन कुरा बुझ्नु भएन र यिनीहरूलाई एउटा जाँदा जाँदै एउटा डाइलग दिनु पऱ्यो सौदागरको फिल्मको याद आयो क्या मलाई आफू राजेन्द्र प्रताप सिंह दोस्ती करता है तो अफसाने लिखे जाता है अगर दुश्मनी करता है तो तारीफ बन जाता है भन्थे क्या मसँग नि दोस्ती गर्दा पनि राम्रो थियो दुश्मनी गर्दा पनि नि भारी हुन्छ दुश्मनी गर्दाखेरि नि दुर्गा प्रसाईको जस्तो गर दोस्ती गर्दा पनि दुर्गा प्रसाईको जस्तो गर भन्ने म भनाइन्छु यिनीहरूलाई त्यो भन्दै अब यहाँ यी हिजो बेलुका लात खाकी बहिनीलाई के चित्त दुखेको छ र चेलीबेटी हो तपाईँहरू पत्रकार साथी बहिनीहरू जुन चेली माथिहरू जुन महिला दिदी माथिहरू बहिनीहरू माथि जुन एउटा झुन्ड मलाई पागल पागल भन्थ्यो क्या तिनीहरूले कुरा बुझ्नु होइन त्यो एउटा राई राई अनुहार परेको छ क्या राई राई म यौँ भन्छु क्या भर्खर नयाँ नयाँ यस्तो छ युवासँगमा धेरै खरानी घस्दैछ त्यो अलिक दिनमा साउदीमा हुन्छ कि कतारमा झम्पल हान्दै गरेको देख्नुपर्छ मैले र त्यसको श्रीमतीले आएर मेरो श्रीमान चाहिँ जेलमा परेछ निकालेर ल्याइदिनु न दुर्गा दाई भनेर नि उसको श्रीमतीले रुने दिन आउँछ कुरा बुझे होइन मलाई अचम्म लाग्यो एक्काइसौँ शताब्दीमा हेर्नुहोस् 34 वर्ष देश चलाएको पार्टी 70 वर्षदेखि चाहिँ हामी स्थापित भएका पार्टी भनेर युवा सङ्घले कमान्ड सम्हाल्न नसकेपछि मेरा 73 वर्षका हजुरबुवा आफैले कमान्ड समातेको सम्हालेको है यो युवा सङ्घको कमान्ड र भोलि 7 गतेको कमान्ड पनि मेरै हजुरबुवाले समातेको हो नि त सम्हालेको हो नि त यो अरू केटाले गर्न सकेनन् भनेर हो सम्हालेको हो नि त तर हिजो मेरा चेलीबेटीहरू यी हाम्रा चेलीबेटीहरू यी नेपालका चेलीबेटीहरू यिनीहरूको घर लुटियो जग्गा लुट्यो यिनीहरूको बस्ने ठाउँ लुटियो वासस्थान छैन यिनीहरूको श्रीमान छैन यिनीहरूका छोराछोरी बाहिर गए अब हामी के गरेर बाँचौँ हामी कसरी अघि बढौँ भनेर न्याय माग्न काठमाडौँ आएका हेर्नुहोस् मलाई एउटा त्यो एउटा किताबको याद आयो क्या भैरव प्रसाद रिमालले नै होला लेखेको शिकार भन्ने सायद पुरानो शिक्षामा थियो
चरा चुरुङ्गी मार्दा पनि यो केपी ओली मेरा हजुरबुवालाई हेक्कार होस् महेश बस्नेतहरूलाई त के सम्झाउनु सम्झिने खालका मान्छे नै होइनन् मेरा हजुरबुवा अलिकति बढी पढ्ने भन्छन् भैरव प्रसाद रिमालले नै लेखेको एउटा शिकार भन्ने किताब छ शिकारीले पनि नि सुतेका बेलामा कहिल्यै गोली चलाउँदैन कुरा बुझ्यो होइन